नेपाली साहित्य संगीत र कलाको संरक्षण सम्वर्धन साथै यसको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले सन् 2008 बेलायतमा बसोबास गरिरहेका नेपाली भाषी साहित्यकार तथा कलाकारहरूको एक भेलाद्वारा नेपाली प्रतिभा प्रतिष्ठान बेलायत नामक संस्था गठन गरिएको हो। प्रतिष्ठानको अवधारणामा अघि बढाइएको यस संस्थामा कला, साहित्य, संगीत र प्रतिभा प्रकाशन गरी जम्मा 4 विभागहरू समेटिएका छन्। प्रतिष्ठानले वार्षिक रूपमा नेपाली कला, साहित्य र संगीतका स्रष्टाहरूलाई पुरस्कृत र सम्मानित गर्नुका साथै हरेक वर्ष स्रष्टाहरूको सम्मानार्थ अभिव्यक्ति श्रृङ्खला कार्यक्रम पनि अनवरत रूपमा सञ्चालन गर्दै आएको छ। संस्थाले हरेक वर्ष नेपालमा एक औपचारिक कार्यक्रमको आयोजना गरी स्रष्टाहरूलाई नेपाली प्रतिभा सम्मान र नेपाली प्रतिभा पुरस्कार हस्तान्तरण गर्दै आएको छ भने बेलायतमा एकजना स्रष्टालाई अभिव्यक्ति श्रृङ्खलामा मञ्च प्रदान गर्ने गर्दछ। हालसम्म नेपाली प्रतिभा सम्मानद्वारा सम्मानित प्रतिभाहरूमा साहित्यकार ईश्वर मानन्दर, संगीतकार अम्बर गुरुङ, साहित्यकार जीवी लगन, भजन शिरोमणि भक्तराज आचार्य, साहित्यकार तथा समालोचक गोविन्दराज भट्टराई, गजलकार बुद राणा, कलाकार टेकवीर मुखिया, साहित्यकार प्रद्युम्न श्रेष्ठ सिक्किम, बैरागी कैला, कथाकार भगीरथी श्रेष्ठ, कवि वेणु आचार्य, गायिका दावा ग्याल्मो दार्जिलिङ। त्यसै गरी संस्था एक दशक पुगेको अवसरमा प्रतिभा दशक सम्मान 2017 सम्मानित संस्थाहरूमा सुदूरपश्चिमाञ्चल साहित्य समाज धनगढी कैलाली, संगीत साधना प्रतिष्ठान नेपाल इटहरी सुनसरी, पारसमणि प्रधान शालिक संरक्षण समिति सिलिगुडी पश्चिम बङ्गाल। त्यसै गरी हालसम्म नेपाली प्रतिभा पुरस्कारद्वारा पुरस्कृत प्रतिभाहरूमा निबन्धकार तथा सञ्चारकर्मी नवीन विवास, गायक कुबेर राई, कवि श्रवण मुखारुङ, कवि तथा निबन्धकार मोमिला जोशी, कवि तथा कथाकार उपेन्द्र सुब्बा, कथाकार तथा सञ्चारकर्मी राजकुमार टिकपाल, कवि तथा गीतकार भूपाल राई, संगीतकार बीबी अनुरागी, गीतकार टीका चामलिङ, कथाकार तथा सञ्चारकर्मी फुलमान बल, कवि तथा अनुवादक बलराम अधिकारी। हालसम्म प्रतिष्ठानद्वारा सम्मानित गरिएका अभिव्यक्ति स्रष्टाहरूमा स्रष्टा चोक गुरुङ गायक तथा संगीतकार, स्रष्टा दया कृष्ण राई कवि कथाकार तथा निबन्धकार, स्रष्टा टङ्क वनम कवि निबन्धकार तथा कथाकार, स्रष्टा किशोर गुरुङ संगीतज्ञ, स्रष्टा अन्जु अञ्जली कवि उपन्यासकार तथा गजलकार, स्रष्टा नुरदिन तेन्जिङ भुटिया गायक तथा संगीतकार, स्रष्टा शशि थापा सुब्बा गीतकार, नाट्यकर्मी तथा समाजसेवी, स्रष्टा रक्ष राई कवि कथाकार तथा चिन्तक, स्रष्टा निर्मला परिवेश राई कवि तथा गीतकार, स्रष्टा डाक्टर रूपक श्रेष्ठ कवि तथा गजलकार, स्रष्टा गणेश राई कवि साहित्यकार तथा युद्ध साहित्य सिद्धान्तका अभियन्ता, स्रष्टा जानु काम्बङ लिम्बू कवि गीतकार तथा कथाकार।